ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 31 अनुच्छेद 1 सच्चिदानन्द नै गुरु हुन्। ईश्वर लाभपछि सन्ध्यादि कर्मको त्याग। ब्राह्म भक्तगण गुरुवादका विरोधी छन्। यसैले ब्राह्म भक्त यस सम्बन्धमा चर्चा गरिरहेछन्। ब्राह्म भक्त महाराज, गुरु नहुँदामा के ज्ञान हुँदैन? श्री रामकृष्ण सच्चिदानन्द नै गुरु हुन्। यदि कोही मानिसले गुरुका रूपमा तिम्रो चैतन्यलाई जागृत गरिदिन्छ भने जान्नु, सच्चिदानन्दले नै त्यस रूप धारण गरेका हुन्। गुरु मानव साथी हुन्, हात समातेर लैजान्छन्। भगवानको दर्शन भएपछि फेरि गुरु चेलाको ज्ञान रहँदैन। त्यो बडो कठिन ठाउँ हो। त्यहाँ गुरु शिष्यहरूमा साक्षात्कार हुँदैन। यसैले जनकले सुखदेवसँग भनेथे, यदि ब्रह्मज्ञान चाहन्छौ भने पहिले गुरु दक्षिणा देऊ, किनभने ब्रह्मज्ञान भएपछि गुरु शिष्यहरूमा भेद बुद्धि रहँदैन। जबसम्म ईश्वरको दर्शन हुँदैन तबसम्म मात्र गुरु शिष्य सम्बन्ध रहन्छ। एकछिनपछि साँझ पर्यो। ब्राह्म भक्तहरूमध्ये कसै कसैले श्री रामकृष्णलाई भनिरहेछन्, सायद अब तपाईँलाई सन्ध्या गर्नुपर्छ होला। श्री रामकृष्ण, होइन, यस्तो केही छैन। यो सबै पहिले एक एकचोटि गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि अर्घ्य, पात्र, नियम आदिको आवश्यकता रहँदैन। श्री रामकृष्ण तथा आचार्य बेचाराम वेदान्त र ब्रह्मतत्त्वको प्रसङ्गमा साँझपछि आदि समाजका आचार्य श्री बेचारामले वेदीमा बसेर उपासना गरे। बीचबीचमा ब्राह्म सङ्गीत र उपनिषदको पाठ हुन लाग्यो। उपासनापछि श्री रामकृष्णसँग बसेर आचार्य अनेक प्रकारको वार्तालाप गरिरहेछन्। श्री रामकृष्ण, निराकार पनि साँचो हो, साकार पनि साँचो हो। तपाईँको के मत छ? आचार्य, हजुर, निराकार मानौ इलेक्ट्रिक करेन्ट, बिजुलीको प्रवाह हो। आँखाले देखिँदैन तर अनुभव गरिन्छ। श्री रामकृष्ण, हो, दुवै नै सत्य हो। साकार निराकार दुवै साँचा हुन्। केवल निराकार हो भन्नु कस्तो हुन्छ थाहा छ? जस्तै सहनाईमा 7वटा प्वाल रहे पनि एउटा मान्छे केवल पो मात्र गर्न जान्दछ, तर अर्कोलाई हेर त्यसैबाट कति थरीका राग रागिनी बजाउँछ। त्यस्तै हेर साकारवादी ईश्वरको कति थरी भावले आस्वाद लिन्छ। शान्त, दास्य, सख्य, वात्सल्य, मधुर, अनेक भावले। सक्कली कुरा के हो थाहा छ? कुनै पनि प्रकारले अमृत कुण्डमा पर्नु हो। चाहे स्तुति गरेर पर अथवा कसैले ठेलेर तिमी कुण्डमा खस, परिणाम एउटै हुनेछ, दुवै थरी अमर हुने हो। अमृत कुण्ड आनन्दरूपम अमृतम यद विभाति, ब्रह्म एव इदम अमृतम पुरस्ताद ब्रह्म पश्चात ब्रह्म दक्षिण तश्चोत्तरेण
अधश्चोर्धं च प्रसृतं ब्रह्म। मुण्डको उपनिषद 2:2-11। ब्राह्मणहरूका लागि पानी र हिउँको उपमा ठिक छ। सच्चिदानन्द मानव अनन्त जलराशि हो। महासागरको जल चिसो प्रदेशमा ठाउँ ठाउँमा जसरी हिउँको आकार धारण गर्छ, उसै गरी भक्ति रूपी चिसोले ती सच्चिदानन्द भक्तका लागि साकार रूप धारण गर्नुहुन्छ। ऋषिहरूले त्यस अतीन्द्रिय चिन्मय रूपको दर्शन र उनीसँग वार्तालाप गरेका थिए। भक्तको प्रेमको शरीर भागवती तनुबाट यस चिन्मय रूपको दर्शन हुन्छ। नारदले भनेका थिए, मलाई शुद्ध सर्वमयी भागवत तनु प्राप्त भएको छ। फेरि हो ब्रह्म अवाङ मनसो गोचरम। ज्ञान रूपी सूर्यको तापले साकार हिउँ गलेर जान्छ। ब्रह्म ज्ञानको पछि निर्विकल्प समाधिपछि आउँछ। समाधिपछि ब्रह्म ज्ञानको पछि निर्विकल्प समाधिपछि फेरि त्यही अनन्त वाक्यमनातीत अरूप निराकार ब्रह्म। त्यसको स्वरूप मुखले भन्न सकिन्न, चुप हुनुपर्छ। मुखले भनेर अनन्तलाई कसले बुझाउन सक्ने? चरो जति नै माथि उड्छ त्यसभन्दा माथि अरू पनि छ। तपाईँ के भन्नुहुन्छ आचार्य? हजुर, वेदान्तमा यस्तै प्रकारका कुरा छन्। श्री रामकृष्ण नुनको पुतली समुद्र नाप्न गएको थियो। फेरि उसले समाचार ल्याएन। एउटा मतमा छ, सुखदेव आदिहरूले दर्शन स्पर्शन गरेका थिए, हाम फालेका थिएनन्। मैले विद्यासागरसँग भनेको थिएँ, सबै चिजहरू झुठा भएका छन्, परन्तु ब्रह्म उच्छिष्ट भएको छैन। अर्थात् ब्रह्म के हो कसैले मुखले भन्न सकेको छैन। मुखले भनेपछि नै चिज उच्छिष्ट हुन जान्छ। विद्यासागर विद्वान हुन्। उनी यो सुनेर ज्यादै खुसी भए। सुनेको हो केदारको उतातिर हिउँले ढाकेको पहाड छ। धेरै उचाइसम्म जाँदा फेरि फर्केर आउन नसक्ने हुन्छ। जो मानिसहरू यो थाहा पाउन गएका थिए कि ज्यादै उचाइमा के रहेछ र त्यहाँ जाँदा कस्तो स्थिति हुन्छ, तिनले फेरि फर्केर आएर खबर दिएनन्। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। खबर दिने कसले, बुझाउने कसले? 7 ढोकाहरूभन्दा पर राजा छन्। प्रत्येक ढोकामा एक एक महाऐश्वर्यशाली पुरुष बसेका छन्। प्रत्येक ढोकामा शिष्य सोधिरहेछ, के राजा यिनै हुन्? गुरु पनि भन्दै जान्छन्, होइन, अर्थात् नेति नेति। 7औं ढोकामा गएपछि जे देखे एकदम अवाक हुन गए, आनन्दले विफल भए। फेरि यो सोध्नै परेन कि के राजा यिनै हुन्? देख्ने बित्तिकै सबै शङ्का नासिए। आचार्य हजुर, वेदान्तमा यस्तै सबै कुरा लेखिएका छन्। छिद्यन्ते सर्व संशयाः तस्मिन् दृष्टि परावरे आदि। मुण्डकोपनिषद 2:2-8। श्री रामकृष्ण जब उहाँ सृष्टि स्थिति प्रलय गर्नुहुन्छ, तब हामी उहाँलाई सगुण ब्रह्म आद्याशक्ति भन्छौँ। जब उहाँ तिनै गुणदेखि अतीत हुनुहुन्छ, तब उहाँलाई निर्गुण ब्रह्म वाक्य मनको अतीत परब्रह्म भनिन्छ। मानिस उहाँको मायामा परेर आफ्नो स्वरूपलाई बिर्सन्छ। यस कुरालाई पनि बिर्सन्छ कि ऊ आफ्नै पिताको अनन्त ऐश्वर्यको अधिकारी हो। उहाँको माया त्रिगुणमयी छ। यी तिनै गुण डाका हुन्। सबै कुरा खोज्छन्।
हाम्रो स्वरूपलाई बिर्साइदिन्छन्। सत्व रज तम 3 गुण छन्, यीमध्ये खाली सत्य गुण नै ईश्वरका लागि बाटो देखाउँछ। तर ईश्वर कहाँ सत्य गुणले पनि लैजान सक्दैन। एउटा धनी मानिस जङ्गलको बीच बाटो गइरहेको थियो। एउटा धनी मानिस जङ्गलको बीच बाटो गइरहेको थियो। यस्तैमा 3 जना डाकाहरूले आएर उसलाई घेरे र उसका सबै थोक खोसेर लिए। सबै खोसखास पारेपछि एउटा डाकाले भन्यो, अब यसलाई राखेर के काम, मारिदिनुपर्छ। यस्तो भनेर त्यो डाका उसलाई काट्न गयो। दोस्रो डाकाले भन्यो, मार्न त मारिहाल्नुहुन्न, हातखुट्टा बाँधेर यसलाई यही छाडिदियौँ भने गएर पुलिसलाई खबर दिन सक्दैन। यति भनेर त्यो मानिसलाई बाँधी डाकाहरूले त्यही छाडेर गए। अलि बेरपछि तेस्रो डाका फर्केर आयो र भन्न लाग्यो, दुःख लाग्यो, तिमीलाई धेरै कष्ट भयो होइन? आऊ, म तिम्रो बन्धन खोलिदिन्छु। बन्धन खोलिदिएपछि त्यो डाका उसलाई बाटो देखाउँदै जान लाग्यो। सरकारी बाटोमा आइपुगेपछि उसले भन्यो, यो बाटोबाटै जाऊ, अब तिमी सजिलै आफ्नो घर जान सक्छौ। त्यो मानिसले भन्यो, यो के हो महाशय, तपाईँ पनि हिँड्नुहोस् न, तपाईँले मेरो कत्रो उपकार गर्नुभयो। मेरो घरमा जाँदा हामीलाई कति आनन्द हुनेछ। डाकाले भन्यो, होइन, म त्यहाँ जाँदा छुटकाराको उपाय छैन, पुलिसले समात्नेछ। यति भनेर बाटो देखाई त्यो फर्केर गयो। पहिलो डाका तमोगुण हो, जसले भनेको थियो यसलाई राखेर के गर्ने, मारिदिउँ। तमोगुणले विनाश हुन्छ। दोस्रो डाका रजोगुण हो। रजोगुणले मानिस संसारमा आबद्ध हुन्छ, अनेकानेक काममा झेलिन्छ। रजोगुणले ईश्वरलाई बिर्साइदिन्छ। सत्वगुण मात्रै ईश्वरको बाटो बताइदिन्छ। दया, धर्म, भक्ति यी सबै सत्वगुणबाटै पैदा हुन्छन्। सत्वगुण नै अन्तिम खुट्किलो हो, त्यसपछि नै छत हुन्छ। मानिसको धाम हो परब्रह्म, त्रिगुणातीत नहुँदामा परब्रह्म। मानिसको धाम हो परब्रह्म, त्रिगुणातीत नहुँदामा ब्रह्मज्ञान हुँदैन। आचार्य, राम्रो भयो, यी सबै राम्रा कुरा भयो। श्री रामकृष्ण हाँस्दै, भक्तको स्वभाव के हो थाहा छ? म भनौँ तिमी सुन, तिमी भन म सुनौँ। तिमीहरू आचार्य हौ, कति धेरैजनालाई शिक्षा दिइरहेका छौ। तिमीहरू भनेका जहाज हौ, हामी त हौँ माझी दाईको सानो डुङ्गा। सबैजना हाँस्छन्। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पावितविग्रहं वै ईशावतारं परमेशमिदं तं रामकृष्णं शिरसा नमामि।